मेरो प्राणभन्दा प्यारे मेरो छोरालाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। सधैँ खुसी, सुखी, स्वस्थ र निरोगी हुनु, एक असल ज्ञानी, दयालु र मायालु स्वभावको मान्छे बन्नु, सबैलाई माया गर्ने हुनु, नजानेर गल्ती होला तर जानेर गल्ती कहिले पनि नगर्नु, खुसीले जीवनभरि पूर्ण हुँदै जाओस्, प्रत्येक समय नयाँ कुराको सोचमा अगाडि बढ्नु। हामी पनि तिम्रो खुसीको लागि रगत पसिना बगाउनै परे पनि बरु बगाउन तयार छौँ। अब आफ्नो लागि भन्दा पनि बढी तिम्रो लागि बाँच्नेछौँ। मैले र तिम्रो पापाले भोगेको जस्तो दुःख सकेसम्म तिमीलाई कहिले पनि भोग्न दिने छैन। मेरो माया र आशीर्वाद म बाँचुन्जेल या त म मरेर गयो भने पनि सदैव तिम्रो साथमा रहिरहनेछौ। शब्दमा भन्न नसकिने अथाह माया र आशीर्वाद छ। फेरि पनि तिमीलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ मेरो प्यारो छोरा। आज तिम्रो जन्मदिन हामी सबै खुसी भएको